होइन शेरबहादुर देउवाको गृह जिल्लामा आएर यो कुरा बोलिराख्दाखेरि तपाईँले मलाई अनर्थ नभन्नु होला, होइन? म एउटा सच्चा नेपाली युवा भएको कारणले गर्दाखेरि यो म बोलिरहेको, तर शेरबहादुर ज्यूको पक्कड चाहिँ के हो यो जिल्लामा? जन्मस्थान यही हो सर, यसै ठाउँबाट ठुलो भएर जानुभएको हो, गृहमन्त्री पनि हुँदाखेरि पनि, अब त्यसपछि अब अहिलेसम्म प्रधानमन्त्री भएर चलाइराख्नु भयो, होइन? पावरफुल पनि हुनुभयो, विज्ञ मान्छे पनि हुनुभएको होइन, उहाँ नराम्रो होइन कि, उहाँको त्यो कार्यकर्ताले गर्दाखेरि नि उहाँलाई चाहिँ असर पर्नु भएको, उहाँसँग कुनै कुराको कमी पनि होइन, उहाँले जेल खाएर दुनियाँ दुःख पाएर धेरै सङ्घर्ष गरेर भन्नु अगाडि बढ्नुभएको हो, हामी उहाँलाई राम्रोसँग चिन्छौँ, हाम्रो आफ्नै दाजु हुनुहुन्छ उहाँ, होइन? र उहाँ कार्यकर्ताले गर्दाखेरि अलिकति पछाडि पढ्न सक्नुहुन्छ कि भन्ने मलाई अलिकति डाउट भइरहेको छ। देवबाजीसँग तपाईँले थुप्रैचोटि भेटघाट गर्नु भएको छ, एकदम सर, एकदम एकदम, के भन्नुहुन्छ उहाँ? तपाईँले के भन्नुहुन्छ? दाजु नमस्कार के भन्नुहुन्छ? नमस्कार त नमस्कारै भन्छु, हो हो, मतलब अरू के भन्नुहुन्छ दाजु? यसो के दुखेसो सुनाउनुहुन्छ? हामीले अहिलेसम्म केही सुनाएको छैन हो, सुनाउनु पर्यो नि त दाजु, दाजु माथि हाम्रो अलग अलग पर्यो सर, अब मिल्दैन हामीले सुनाउनु डाइरेक्ट उहाँलाई, उहाँले हामीलाई राम्रोसँग चिन्नुहुन्छ, यो कुन पार्टीको मान्छे हो, म कुन पार्टीमा छु, म के हुँ भनेर उहाँले हामीलाई। ए तपाईँ बेग्लै पार्टी हो? बेग्लै पार्टी हो। ए तपाईँ कङ्ग्रेस होइन, किन छुट्टिनु भयो? एक समय त हुनुहुन्थ्यो होला। म काङ्ग्रेस हुँदै भएन हो, म जन्मिबाट अहिलेसम्म काङ्ग्रेस भएको छैन, म हुने पनि होइन, किनभने काङ्ग्रेसको नीति राम्रो छैन, मेरो विचारमा नीति राम्रो नभएकोले मलाई त्यो नीति नै सँग म घृणता भएर त्यो पार्टीमा म जानु। अनि त्यो हिजोअस्ति आएको केटोले त अनि हजुरबा भन त, अनि सागर ढकाल, हजुर सागर ढकालले हजुरबा भनेको छ, हजुरबा खाललाई चाहिँ अब आराम गर्न दिनुपर्छ, हामी युवा छौँ, हामी छोरा खाल, हामी नाति खाललाई चाहिँ अब सत्ता हस्तान्तरण गर्नुपर्छ, हामी चाहिँ विकास गर्छौँ भनेर आउनु भएको थियो त, कति कति मत ल्याउनु भयो नि उहाँले? समथिङ 14,000 हो, कति भयो यकिन मलाई थाहा भएन। शेरबहादुरको कति आयो? शेरबहादुरको त धेरै आयो, 4-5,000 अलि अगाडि बढ्यो हो, त्यही पनि गरेको है। त्यस बेला हामी मन्दिरमा धेरै बिजी थियौँ, अनि महात्मा चाहिँ हुनुहुन्थ्यो, उहाँ अलि बिहार्नु भयो, उहाँले पनि सुनिराख्नुहुन्छ, ढकालजीलाई एकदम प्रोत्साहन दिनुभएको थियो, उहाँ पनि अलिकति राजनीतिक टाइपको विज्ञ मान्छे पढिरहेको, ढकालजीलाई पनि तपाईँले भेट्नु भयो? भेट्यो, बगैँचा यहाँबाट बगैँचा बाइक गरेर पठाएको, यही थियो माथि उहाँको मोटरसाइकल गएको त। कस्तो लाग्यो ढकालजी तपाईँलाई? धेरै बढिया, सागर ढकाल धेरै बढिया, त्यस्तो व्यक्ति चाहिन्छ नेपालमा, 2-4 त्यस्तो व्यक्ति उभियो भने नेपाल अटोमेटिक आफै आउँछ। उहाँ त अनि अक्सफोर्ड पढाएर आउनु भयो नि फेरि, अक्सफोर्ड युनिभर्सिटी सुन्नु भएको छ? हो, अक्सफोर्ड युनिभर्सिटी पढेर आउनुभयो। एकचोटिको साझा सवालमा तपाईँलाई थाहा छ कि छैन, शेरबहादुर देउवालाई चाहिँ अरू राष्ट्रका प्रधानमन्त्रीहरू चाहिँ सबै पढे लेखेका अक्सफोर्ड क्याम्ब्रिजमा भनेर सोद्धाखेरि हाम्रो यता शेरबहादुर देउवाजीले चाहिँ कहाँबाट लिएर आउने नेपालमा अक्सफोर्ड भनेर भन्नुभएको थियो, त्यही झ्वाकमा चाहिँ उहाँ त ठ्याक्कै अक्सफोर्ड गएर आफै पढेर आएर उहाँकै गृह जिल्लामा उहाँकै ठाउँमा उहाँ जहाँ हुर्किनु भयो, जहाँ हिन्डुल गर्नुभयो, त्यही ठाउँमा आएर चुनाव लड्नु भयो त। अनि सागर ढकालजी तपाईँ के भन्नुहुन्छ? जस्तै कि अब अघि पनि भनिहाल्नु भयो, शेरबहादुर देउवा भनेको एउटा बाघ हो, होइन? हो नि त, होइन? बाघ हो, त्यो बाघलाई चाहिँ चलाउनलाई त यस्ता उस्ताको हिम्मत त हुँदैन नि त। अरे यार, आफ्नै राज्यमा आएर आफैलाई आक्रमण गर्न खोज्ने कसको हिम्मत? सागर ढकालजीको हिम्मतलाई के भन्नुहुन्छ तपाईँ? उहाँको हिम्मत धेरै राम्रो हो, त्यही पनि त्यत्रो स्वतन्त्रबाट त्यति धेरै मत ल्याइराख्दा फेरि, यदि पैसा चले पैसाको चलखेल यहाँ हुँदैन थियो भने करोडको हिसाबले सागरजीलाई केही फरकै पर्दैन थियो, त्यतिसम्म जनताले मानेको छ र मान्छ पनि अझै पनि, सागरजीको 1 रुपियाँ खर्च हुँदैन, मात्र सागरजी यहाँ आउनुपर्छ, 1 वर्ष अगाडि मात्रै आउनु पर्यो यहाँ, होइन? हामीहरू घुम्छौँ बरु उहाँको, प्रत्येक जिल्लामा घुम्छौँ हामी, आफ्नो लगानी लगाएर, हो हामी, मेरो हाम्रो विचार हो,